व्यक्तिगत कुरो हो भने 45,722 रुपे कि कतिको मेरो आउटस्ट्यान्डिङ ड्यू थियो छ बिल बत्तीको हेर्नुहोस् है त्यो मैले तिर्नु पऱ्यो भने 1,00,000 कतिको पर्दो रहेछ र अहिले मलाई सरकारको नियमअनुसार कटौती गरेर छुट दिएर 22,000को छेउछाउ आएको छ खै 1,00,000 तिर्नुपर्नेमा मैले 22,000को छेउछाउ आएको छ अब त्यो चाहिँ तपाईँहरूले भन्नुहोस् मैले तिर्नु कि नतिर्नु भन्नुहोस् त भन्नु न गफ गरेर त अब 45,000 कतिको बिल त्यो त मैले बालेकै हो नि त आन्दोलनमा अँधेरोमा त कहाँ बसेँ त म आन्दोलन हुँदै थियौँ हामी अँधेरोमा बस्यौँ र बस्यौँ नि बत्ती त बालेकै हो नि त 45,000 कतिको त पक्का मैले बत्ती बालेकै हो त्यसको अब इन्ट्रेस्ट इन्ट्रेस्ट गर्दा 1,00,000 कति भएछ अब मलाई 22,000 तिर भन्दैछ मैले तिर्नु कि नतिर्नु तपाईँहरू भन्नुहोस् यो मलाई 45,000को 1,00,000 कि कति बनाइदिनु हुने अनि थापाज्यूलाई हामी सबै लिएर थापड मार्दैनौँ अब तपाईँहरूले मलाई तिर्नु भन्नुहुँदैछ म पनि त्यस्तो मूर्ख होइन तिर्नै पर्छ नि त तर यहाँ दुई तिनजना मूर्खहरू इङ्ग्लिस मिडियम र नेपाली मिडियम मूर्खहरू चाहिँ नतिर भन्दैछ ल नतिर्नु भने जिम्मा लिन्छ जिम्मा लिन्छ भोलि पर्सि जिम्मा कसरी लिन्छ भागिहाल्छ हेर्दै हेर्दै नै कसरी जिम्मा लिनु लेखेर जिम्मा लिने पनि हामी सक्दैनौँ किनभने लेखेरै जिम्मा दियो भने पनि उहाँहरू यहाँ हुँदैन सुटुक्को 1,500 मनी चल्दैछ कता ब्याक साइड तपाईँ र हाम्रो बिल्ली बाटो हुन्छ यसकारण यो मौका जुन पाएको छौँ अनि दाजुको नेतृत्वमा यो हामीले उपभोग गरेर अहिले जुन हल्का बोझ भएको छ यसलाई तिरौँ र हामी ऋण मुक्त हौँ मर्दा पनि छ उच्चसँग बढ्नु पऱ्यो नि ऋणै बोकेर सरकारको पनि ऋण बोकेर त किन बोल्नु हो कि नभन्नुहोस् त र यो चाहिँ हो नयाँ सोच नयाँ विचार यो पहाडलाई स्वच्छ बनाउने यो पहाडलाई अगाडि लाने विचार हो अब यसमा भनाइ थुप्रो छ मैले त अस्ति नै दाजुलाई भन्दै थिएँ मन नपरेको मान्छेले त किसिम भन्छ हामीलाई मन नपरेको मान्छेलाई चाहिँ तपाईँले सुनको टुक्रै दिनुभयो भने पनि घरमा लगेर यत्रो ढिक्का थियो होला नि सालाले यत्रो बनाइदिएछ भन्छ मन नपरेको मान्छे अब दाजुलाई भन्छ मिठो बोल्छ अनि थापा अनि थापाको मिठो बोलीमा नफस्दै भन्छ दाजु मिठो बोल्नुहोस् यस्तै बोल्नुहोस् किनभने हामी सानोदेखि नानीलाई नै स्कुलमा पढाउँदा मिठो बोल है भनेर पढाउँछौँ कि कसो विषय छ ठिकै कि कस्तो बोल्नु गाली गर्दै डरलाग्दो आमा तर्सिँदै बोल्नु मिठो बोल्नुपर्छ अनि मिठो बोली सँगसँगै मिठो काम गर्दै जानुपर्छ मान्छेको कामले बुझाउँछ अनि अनित थापाज्यूको कामले नै बुझाउँदैछ र यहाँ थुप्रो कुरोहरू हुन्छ हामीले राम्रो काम राम्रो बाटोलाई पहिलाउँदै जानुपर्छ यहाँ थुप्रो भन्छ भन्नेले किसिम भन्छ हामीलाई भन्दैछ हामी सभासदहरू पैसामा बिक्री भएको भन्छ हेर्नुहोस् उनीहरू जनकल्याणको काम गरेको भन्छ आजको यो बाटोको जुन तपाईँहरूको शिलान्यास छ यो जनकल्याणको काम हो कि होइन तपाईँहरूले भन्नुहोस् जनताको काम हामी यसरी गर्दै जान्छौँ तर जनताको काम गरेको जनताको सेवा गरेको भनेर सेवा चाहिँ कस्तो हुन्छ भने सेवा चाहिँ निस्वार्थ हुन्छ तपाईँहरूलाई मैले सेवा गरेँ भने त्यो सेवा चाहिँ स्वार्थविहीन हुनुपर्छ आज हाम्रो यहाँ आमा बिमार भयो भने उहाँलाई मैले सेवा गर्नु उहाँलाई मैले स्याहार सुसार गर्नु आउनु भयो भने चाहिँ एउटै मात्रै आशा हुनुपर्छ आमा जाति भएर चाहिँ मलाई आशीर्वाद दिनुहुन्छ भन्ने मात्रै आशा हुनुपर्छ त्यसलाई चाहिँ निस्वार्थ सेवा भन्छ तर आमाको आमालाई चाहिँ मैले 15-20 रुपियाँको प्यारासिटामोल दिएर अर्को पालिको भोट चाहिँ आमा मलाई दिनुहोस् भन्यो भने चाहिँ त्यो चाहिँ निस्वार्थ सेवा भनिँदैन र यो खालको निस्वार्थ सेवा चाहिँ आजकल पहाडमा चल्दैछ दबाई दिने हिसाबले अलिकति गरिब दुखीलाई सहयोग गर्ने हिसाबले चाहिँ भोट माग्ने काम हुँदैछ यसलाई चाहिँ तपाईँले निस्वार्थ सेवा भन्नुहुन्छ कि स्वार्थपूर्ण सेवा भन्नुहुन्छ यो तपाईँहरूको हातमा छ अनि अब हामी यो पहाडभरि मिलेर आएका छौँ
हामी मिल्नु मलाई मिल्नु किन कर लाग्यो भन्दाखेरि जस्तो तपाईहरुले सहयोग र सुविधा जीटीए बाट पाउनु हुँदैछ त्यस्तै सहयोग र सुविधा भूमको मेरो दाजुभाइ दिदीबहिनीले पनि पाउनु पर्यो 5 वर्षको निम्ति यसकारण उनीहरुलाई उनीहरुको कुनै दोष छैन उनीहरुले जीटीए बाट जे सुविधा पाउनु पर्छ त्यो पाउनु पर्यो त्यो दिलाउनुको निम्ति म खडा भएको छु त्यसमा मलाई धेरैले गल्ती गरे भन्छ धेरैले के गरे भन्छ झाडुमा जसोकले जेसोले भन्यो जबसम्म हाम्रो जनताले माया गर्छ हामी कुनै प्रकारको खर्च छैन र जनताको सेवामा आएका छौँ यसलाई चाहिँ हामी सेवा गर्नुपर्छ र जिटिएमा भर मजदुर अनि थापा दाजुको नेतृत्वमा हामी भर मजदुर कोसिस गर्नेछौँ तपाईँहरूको दुःख तकलिफलाई अगाडि बढाएर लाने तपाईँहरूको दुःख तकलिफलाई हरेर लाने हुनसक्छ हामी त्यसमा 100% 80% सफल हुन्छौँ होला 60% नै सफल हुन्छौँ होला तर इमान्दारसँग गरेको हुन्छौँ यो प्रतिश्रुति तपाईँहरूलाई दिन्छु र आज जतिजना तपाईँहरू हाम्रो परिवारमा जोइन गर्नुहुँदैछ तपाईँहरूलाई न्यानो स्वागत गराउँछौँ तपाईँहरू अर्को परिवारबाट यता आएको यो त्यो केही नसम्झिनुहोस् तपाईँहरू एउटा झन्डा पुरानो झन्डा थियो अब यो अर्को झन्डा परिवर्तन गर्यो त्यो पनि नसम्झोस् तपाईँहरूले विचारलाई समर्थन गर्नुभएको हो जुन विकासको मोडल छ जुन पहाडलाई माथि उठाउँछु भन्ने योजना छ अमित थापा दाजुको त्यो योजनालाई तपाईँले समर्थन गर्नुभएको हो र त्यसलाई साथ र समर्थन गरेर आफ्नो गाउँघरलाई कसरी विकास गर्नुपर्छ त्यसलाई तपाईँले अगाडि बढाएर लानुहोस् हावा हावाको कुरामा पटक्कै नलाग्नुहोस् बेकार बेकारको कुरामा नलाग्नुहोस् इमोसनल कुरातिर नलाग्नुहोस् माथि माथिको हावा हावा देखाउँदै आउँछ अब पञ्चायत चुनाउ भयो तपाईँहरूलाई पञ्चायतको तपाईँहरूको बुनियादी सुविधाहरूको कुरा गर्दा ठुल्ठुलो कुराहरू गर्छ यतापट्टि नलाग्नुहोस् खाली पेट अनि माकुराको जाल लागेको हाम्रो के अरे भान्सा घरमा चाहिँ जातीय अस्तित्व कुनै के को अस्तित्वहरूको कुरा हुँदैन हाम्रो घर भरि हुनुपर्छ छोराछोरी काम गरेको हुनुपर्छ हाम्रो पेट भरि हुनुपर्छ जबसम्म पेट भरि हुँदैन तबसम्म त्यो जाति बाँच्न सक्दैन र त्यो तपाईँहरूको बुनियादी सुविधा चाहिँ पुरा गर्न चाहिँ अनि थापा दाजु लाजु लागि पर्नु भएछ यसमा तपाईँहरूले साथ दिनुपर्छ सहयोग गर्नुपर्छ एउटा इङ्ग्लिसको उपन्यास छ खुबै राम्रो उपन्यास छ त्यसमा एउटा फौजीको कुरा लेखिएको छ जज बन्न सक्छ उपन्यास यो भनेर म तपाईँहरूबाट बिदा लिन्छु त्यसमा लडाइँ गर्ने एउटा फौजी एउटा घरमा बस्छ आश्रय माग्नु अनि आश्रय पाएपछि त्यो घरकोले जब थाहा पाउँछ त्यो फौजीकोमा त लडाइँमा गएको फौजीकोमा त केही हात हतियारै हुँदैन त्यो लडाइँमा गर्ने गएको फौजीकोमा एक पोका चक्लेट मात्र हुन्छ गोजीभरि अनि त्यो घरकोले सोध्छ अरे तँ त लडाइँमा गएको सिपाही तँ कस्तो हात हतियार बेगर गएको तेरोमा त खानेपुरै मात्रै मिठाई मात्रै छ भन्दाखेरि त्यो सिपाहीले भन्छ सबैभन्दा ठुलो कुरो लडाइँमा चाहिने चाहिँ खाना हो म जिउँदो बसेछु भने त अर्काकै हतियारले पनि लड्छु तर खाना छैन र म मरेछु भने चाहिँ मलाई हतियार चाक्नु काम लाग्दैन भन्ने कुरो छ र एकपट्टि नेतृत्वहरूले तपाईँलाई हतियार दिँदैछ भने एकजना नेतृत्वले तपाईँलाई दैनिक खाना दिँदैछ तपाईँहरूले छान्नुहोस् कुन चाहिँ चाहिन्छ कुन चाहिँ चाहिन्छ छान्नुपर्छ बुनियादी सुविधा जबसम्म हाम्रो पुरा हुँदैन जबसम्म हामी सक्षम हुँदैनौँ तबसम्म हामी हाम्रो जातिलाई अगाडि बढाएर लान सक्दैनौँ आज हामी नै बिमार छौँ हाम्रो घर घर बिमार छ हामी आफै कमजोर छौँ र घर घर बलियो र आफूलाई बलियो बनाउनुको निम्ति जुन नेतृत्व र जुन सङ्कल्प लिएर हिँडेका छौँ यसमा आज जतिजना नयाँ सम्मिलित हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु आज दाजुको पनि काम छ मेरो पनि अन्य मिटिङ छ अब फेरि आएर तपाईँहरूसँग बात गर्छु भन्दै आज तपाईँहरूबाट बिदा दिन्छु धन्यवाद